जस्तो अहिले दलहरूले के भनिरहेका छन् भने खानेपानी महसुल बढेपछि मेयर साम्पाङका समर्थकहरू चुइँक बोल्दैनन् भन्ने किसिमको एक किसिमको अहिले बजारमा त्यो किसिमको चर्चा छ। खानेपानी महसुल ठिक हो अथवा के छ तपाईँले लागेको? अब बोलिदिनु पर्यो हजुर। तपाईँको कोसी आउँछमा पनि त्यही शब्द दोहोऱ्याउँदैछु। त्यतिखेर दलहरूको तपाईँहरूको बस्नुभयो, तपाईँहरूले यो निर्णय गर्नुभयो र लिइसक्नुभयो। त्यो ऋण त अब तिर्नु पऱ्यो नि त। एसियाली डेभलपमेन्ट ब्याङ्कको ऋण चाहिँ तिरिसकेपछि यो घट्नेछ। एक वर्ष कार्यकाल बाँकी रहँदाखेरि कृष्णनारायण पालिखेले राजीनामै दिनुभयो, मलाई थाहा छ, किनभने म धरान नगरपालिकाको त्यतिखेरको उपमेयर हुँ। अनि अहिले यो खानेपानीको विषय अलिक बढो भनेर उठिरहेको छ, तपाईँ पनि एउटा राजनीति दलकै मान्छे हुनुहुन्छ, के लाग्छ सर? यसो तपाईँ पनि आन्दोलनमा सहभागी हुनुभयो भएन हिजो? हिजो म खानेपानीको त्यो सहभागी भइनँ, होइन हजुर। किनेको पैसा तिर्नको लागि भन्ने पनि थोरै त्यसो भाष्य एक किसिमको सिर्जना गरिएको छ। धन्यवाद तपाईँले आजको मिडियाले मलाई यति प्रश्न राख्नुभयो। मिल्ने थियो भने उहाँ पनि धमाधम पैसा कमाउँथ्यो। यहाँ त कमाउने ठाउँ त त्यो सिधा छैन, घुमौरो तरिकामा त विभिन्न यहाँ रहेछ त भन्ने बुझिन्छ। व्यक्तिको काम गरिदिएपछि कडरो आउँदो रहेछ। अनि अहिले यो खानेपानीको विषय अलिक बढो भनेर उठिरहेको छ, तपाईँ पनि एउटा राजनीति दलकै मान्छे हुनुहुन्छ, के लाग्छ सर? यसो तपाईँ पनि आन्दोलनमा सहभागी हुनुभयो भएन हिजो? हिजो म खानेपानीको त्यो सहभागी भइनँ, होइन हजुर। अब एउटा कुरा, खानेपानीको बिल चाहिँ अब घट्नु चाहिँ राम्रो है, तर पनि अब यहाँको क्राइसिस पहिलादेखि नै अलिकति खानेपानी सङ्कटमा तपाईँको ऋणै ऋण छ अरे, त्यसले गर्दाखेरि मेयर साहबले सायद बढाउनु भएको होला। यो अब सबैलाई समस्या त भइहाल्छ होइन, पैसाको कुरा हो, त्यसले गर्दाखेरि अब त्यो विरोधमा चाहिँ म उत्रेको छुइनँ, होइन। त्यसले गर्दाखेरि अब ऋण छ भने के गर्नु त, उपाय के गर्नु त, हामी भाडा उठाउने हो। ऋण छ मात्रै होइन, जस्तो अहिले कर्मचारी त्यहाँ ज्यालादारी कर्मचारीहरू भर्ती भएको छन् अरे तिनीहरूको लागि भन्ने पनि त्यो किसिमको भाष्य चाहिँ दलहरूले निकालिरहेका छन् हजुर। खासमा त्यो खालको दलहरूको तोसमा जोड छ, के लाग्छ तपाईँ? होइन, यो चाहिँ भित्रको मेकानिजम, अब यो स्थानीय सरकार प्रमुख मेयर साहब, यहाँ उपप्रमुख पनि हुनुहुन्छ, वार्ड अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, त्यसले गर्दा त्यहाँ एउटा संयन्त्र छ। जहाँसम्म लाग्छ त्यस्तो त नहुनुपर्ने, किनभनेदेखि मेयर साहब अहिले भ्रष्टाचारमा कुनै अहिले के अरे नमुछिने, अब आफ्नो चाहिँ आफ्नो भएको गाडी तपाईँको सम्पूर्ण कुरा बेचेर चाहिँ तपाईँको पाएको चिज पनि अब डोजर सोजर किन्ने होइन, यस्तो यस्तो गर्ने, त्यसमा चाहिँ अलिकति मलाई विश्वास छैन, किनभनेदेखि त्यति साह्रो चाहिँ गर्नुहुन्न जस्तो लाग्छ। सरको नाम पनि छ? ए, म अशोक अविरल राई, सङ्घीय सांसदको प्रत्याशी, मेरो घर धरानपन। पार्टी? अब पार्टी पहिले सांसदमा उठ्दा ए पार्टी चाहिँ पहिला रातोपा थियो होइन, अब पछि पछिको कुरा त अब के हुने हो, पहिला अब म काङ्ग्रेसको मान्छे होइन, यस्तै छ। काङ्ग्रेसबाट रापरपा, त्यसपछि फेरि अर्कै केही सोध्नु भयो क्या? होइन, अब त्यो भोलिको दिनले अब यस्तो रहेछ क्या, हेर्नु के रहेछ भने, म अब काङ्ग्रेसमा तपाईँको 20-25 वर्ष, अब म 11 महिना जेल परेको, अब यहाँ चोट छ है, छ पुलिसको हातको है, अनि त्यहाँदेखि अब विघ्न मैले चाहिँ यातना पाएको, दुःख पाएको, तर अब झोला बोक्दा बोक्दा गऱ्यो, पार्टीको पछाडि लाग्यो, खोइ पार्टीबाट केही भएन, उनीहरूले गर्लफ्रेन्ड ल्याउने, तर त्यहाँदेखि तपाईँको आफ्नो मान्छे ल्याउने, आफ्नो परिवार ल्याउने, अब त्यो भएपछि त्यहाँदेखि मैले चाहिँ अब त्यो पार्टी परित्याग गरेको हुँ, होइन। अब आउँदा पनि अर्को पार्टी बन्दा पनि कस्तो हुनु पऱ्यो भनेदेखि सोच्छ, राम्रो खालको भयो भनेदेखि अब हामी जान पनि सक्छौँ, नत्र भने पार्टी भन्ने पार्टी चेन्ज गर्नु हुँदैन भन्छ नि, आमा बाउ त छोडेर गइन्छ, छोराछोरी त छोडेर गइन्छ, तपाईँको श्रीमतीसित छुट्टिनुपर्छ, मन परेन भने को बसिराख्छ? भनेपछि के अहिले स्वतन्त्रतिर लाग्नु भयो क्या? होइन, त्यस्तो भन्दा पनि अहिले म अहिले श्रम अभियानमा छु, श्रमदानको भेष पाएको छु होइन, अब भोलिको कुरा, अब स्वतन्त्रै हुन ठिक लाग्यो भन्ने अहिले, अब भोलिको कुरा अहिले नै अब प्रश्न नपारिहालौँ होइन, म चाहिँ श्रम चाहिँ गर्दैछु, म श्रमदाता हो अहिले खालि, यति बुझिदिनुहोस्, सङ्घीय सांसदको उम्मेदवार अनि श्रमदाता,
अशोक अविराल राई भनेर यति बुझ दिनुहोस् किनभने भोलिको कुरा त गर्नै सकिँदैन हजुर भन्ने सोध्नु छ भने पनि सोध्नुहोस् त्यही त अहिले अब तपाईँ यसरी नै आइराख्नु भएको छ दिल्ली जसो आउनुहुन्छ दिल्ली त के हप्तामा एकचोटि देखिरहेको मान्छे हुनाले त्यस्तो क्वेसन गरेँ हजुर त्यसमा अन्यथा मान्नु भएन होइन म अन्यथा मान्दै मान्दिनँ किनभने यो श्रम भनेको जस्तो दुनियाँलाई हामीलाई चाहिँ यसले चाहिँ राम्रो गर्छ अनि त्यहाँदेखि अब भ्रष्ट अब खराब मनोवृत्तिले खराब विचारले एउटा कोठामा बसौँ डिजाइन गरौँ मेकानिजम गरौँ होइन त्यहाँदेखि कसरी षड्यन्त्र गर्ने कसरी भ्रष्टाचार गर्ने त्यो टाइममा चाहिँ हामीले के गर्ने भन्नु त म त गुरु पनि हो नि त त्यसले गर्दाखेरि शिक्षा दिने क्या हामीले कस्तो शिक्षा दिने भनेर भन्दाखेरि राम्रो किसिमको शिक्षा राम्रो किसिमको पाठहरू अनि त्यहाँदेखि अब नैतिकताको कुराहरू होइन त्यहाँदेखि तपाईँको त्यसले गर्दा अब नराम्रो गरेर दिनभरि बस्नुभन्दा यो श्रमदान गर्नु त के बिग्रेको छ बिग्रेको छ छैन यहाँ भ्रष्टाचार गरेको छैन केही गरेको छैन त्यसले गर्दाखेरि अब म यो अभियानमा हिँडेकै छु यो चाहिँ तपाईँको यो अहिलेको श्रमदाता म भइसकेँ म आउँछु अब सबैसित इन्ट्राक्सन गर्छु फेरि अहिले यो त पार्टी त होइन मेयर साहब भनेको त स्वतन्त्र हो उहाँ त एमालेको पनि हो उहाँ त काङ्ग्रेसको पनि हो उहाँ त राप्रपाको पनि हो उहाँ त सबैको हो नि त स्वतन्त्र उम्मेदवार भोलि पार्टी चाहिँ गठन गर्नुभयो भने त्यस बेला चाहिँ मलाई प्रश्न गर्नुहोस् त्यो भने त्यस पछाडि चाहिँ अशोक सर तपाईँ कुन पार्टीमा जानु स्वतन्त्र भनेको त अब उहाँ कसको भन्नु त एमालेको न हो काङ्ग्रेसको न हो राप्रपाको हो सबै पत्रकार यहाँ आउँदा पनि कसैलाई ट्याक लाग्दैन नि त होइन लाग्छ अनि तपाईँको समाजवादीको पनि हो सबैले जिताएको हो नि त सबैको भोटले हो त्यसले गर्दा भोलि चाहिँ उहाँले पार्टी खोल्नुभयो भने चाहिँ अनि त्यहाँदेखि त्यस पछाडि चाहिँ कुरा हुन्छ हवस् सर हवस् शेखर योगीज्यूलाई ल हवस् मेरो कुरा राखिदिनु हवस् जस्तो अहिले दलहरूले के भनिरहेका छन् भने खानेपानी महसुल बढेपछि मेयर साम्पाङका समर्थकहरू चुइक बोल्दैनन् भन्ने किसिमको एक किसिमको अहिले बजारमा त्यो किसिमको चर्चा छ खानेपानी महसुल ठिक हो अथवा के छ तपाईँले लागेको अब बोलिदिनु पऱ्यो हजुर धन्यवाद नमस्कार र म चन्द्र चामलिङ राई धरान एघार मेरो वासस्थान र म यसमा सियावजले पनि मलाई सोध्नु भएकोमा धन्यवाद यसबारे खाने समर्थक भन्दा पनि उहाँको विचार र उहाँको भिजनलाई साथ दिएका हुन् व्यक्ति स्वार्थ लिनलाई होइन हिजो दलमा व्यक्ति स्वार्थमा हाम्रा छोरा भतिजहरू हिँडेका थिए भने हामी त्यो स्वार्थले होइन अब देश यो नगरी विकल्पै छैन यो इतिहास हो नेपालको भोलि हर्खर साम्पाङ मेयर होस् वा नहोस् या सङ्घको माननीय सभासद होस् नहोस् या प्रदेशको तर यो इतिहास हो तपाईँहरू भोलि आउनुहोला यो ठाउँमा मेयरमा तर तपाईँहरूले यो गर्नु भने जनताले प्रश्न उठाउँछ तपाईँहरूले राज्यको ढुकुटीको रकम लिएर त अवश्य यो काम गर्न सक्नुहुन्न त्यो पनि के अरे पूर्ण बजेटको काम हुँदैन भनेर त हामीलाई बारम्बार थाहा छ र अहिले खानेपानीको कुरा पनि मलाई सोध्नुभयो यसको बारेमा चाहिँ मैले अघि पनि भनिसकेँ तपाईँहरूकै समयमा हिजो हामीले घोर विरोध गरेका थियौँ एसियाली विकास ब्याङ्कको पैसा ऋण नलियो भनेर यही हाम्रा के अरे स्थानीय सरकारको तर्फदेखि नै र सङ्घको तर्फदेखि प्रदेशका ती हाम्रा नेताजीहरूलाई भन्नुपर्छ हामीले विदेशी ऋण नलिनु भन्दा भन्दै पनि उहाँहरूले त्यो लिनुभयो 2017 करोडको हाराहारी म भन्न चाहन्छु र त्यसले गर्दाखेरि मैले अघि पनि भने तपाईँ कोसी आउँछुमा पनि त्यही शब्द दोहोऱ्याउँदैछु तपाईँहरूले लिनुभएको ऋण हो यो तपाईँहरू त्यतिखेर स्थानीय सरकार थिएन जब त्यतिखेर दलहरूको तपाईँहरूको बस्नुभयो तपाईँहरूले यो निर्णय गर्नुभयो र लिइसक्नुभयो त्यो ऋण त अब तिर्नु पऱ्यो नि त हाम्रो अहिलेको खानेपानीको 130 रुपियाँ त्यो मिटरको मूल्यले त अब सम्भव नभएको कारणले यो बाध्यताले गर्दा यो एसियाली विकास ब्याङ्कको ऋण तिर्नको निमित्त अहिले हर्क साम्पाङ मेयरले यो शुल्क बढाउने निर्णय गरेको हो भन्न चाहन्छु जस्तो यो सडकमा पहिले तपाईँहरू नि शुल्क बढाऊ भनेर हिँडिराख्नु भएको थियो भन्छन् त्यो अहिले त्यो आइरहेको छ अहिले बढाउँदाखेरि चाहिँ किन 81 दलहरू यसरी लागे जस्तो लाग्छ त होइन त्यो हिजो तपाईँले भन्नुभयो सही हो हामीले यो महँगो भयो अब गरिबले मिटर जोड्न सक्दैन यो घटाउनुपर्छ खानेपानीको 4010 रुपियाँ थियो त्यो बेला पछि बोर्डमा
डुब गयो यो धरान नगरपालिकाको हात हातमा आइसकेपछि बोर्डमा आइसकेपछि 15,010 रुपियाँ भयो। त्यतिखेर निवर्तमान मेयर तिलक राई हुनुहुन्थ्यो, हामी आन्दोलनले उहाँको कार्यकक्षमा गएकै हो, यो धेर भयो ठेक्नै नसक्ने भनेर उहाँले पनि केही शब्द भन्नुभएको छ। यत्रो ऋण छ के को आइसरले अब एसियाली विकास ब्याङ्कको ऋण तिर्ने त भनेर उहाँले पनि भन्नुभएको थियो। अनि त्यसले गर्दाखेरि आज हेर्नुहोस् अब 2031 मलाई भने जस्तो लाग्छ यो ऋण तिरिसक्नुपर्नेछ। त्यसले गर्दाखेरि सधैँ छ कर्मचारीको जनसङ्ख्या थप गरिराख्नु परेको छ, के अरे करार त होइन अहिले के पो भनिन्छ जेलादारी, जेलादारीमा उहाँहरू यत्रो सङ्ख्या अब थप्नै पर्ने भयो जनसङ्ख्या। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि तलब भत्ताहरू अब दिनै पऱ्यो, उहाँले खाइपाइ आएको त्यो मिटरले त्यो बिलले नभ्याउने भएको कारणले यो अहिले अब यो 5,000 वृद्धि गरेको उहाँले घोषणा गर्नुभएको छ। यसलाई केही पनि होइन, र पनि फेरि के भने भने अब यो 2031 पछि एसियाली डेभलप ब्याङ्कको ऋण तिरिसकेपछि यो शुल्क स्वत तल झर्नेछन्। अब 15,000 हुँदैन होला, 10,000-8,000 हाराहारी हुन्छ। यो जब एसियाली डेभलप ब्याङ्कको ऋण चाहिँ तिरिसकेपछि यो घट्नेछ, र यही ऋणले गर्दाखेरि अहिले मेयर साम्पाङले यो शुल्क बढाएको हो भन्न चाहन्छु म। जस्तो कति कर्मचारी थपिएको छ अहिले, र जस्तो बाइक किनेको पैसा तिर्नको लागि भन्ने पनि थोरै त्यसो भाष्य एक किसिमको सिर्जना गरिएको छ। धन्यवाद तपाईँले आजको सिया आउँछ मिडियाले मलाई यति प्रश्न राख्नुभयो, मलाई एकदम तेल उमा लागिरहेको थियो। अब हिजो ती सङ्गीता धमाला बहिनीले 7 लाखको गाडी चढ्ने हो भनेर भन्नुभएको थियो, हामीले तिरेको करबाट हो, हामी धरानी जनताले तिरेको करबाटै जम्मा भएको त्यो बिलदेखि तिरेको वा धरान धारा जोडान वा त 130 रुपियाँदेखि अब मिनिमम 130 त्यहाँदेखि अब चलाएको अब जति आफ्नो परिवार र आफ्नो चलाएको अनुकूल तिरेकै बजेट जम्मा भएर 7 लाखको गाडी चढ्नु भएको छ। यो त मेयर साम्पाङले त 7 लाख होइन, उहाँले हिजोकै दलको मेयरको अनुकूल त गर्नुभएको छैन। उहाँले जब जितेको के अरे 2 महिना नभई तारा सुब्बाले 1 करोडको गाडी किन्नुभएको थियो उहाँले भने, अहिले त्यो वर्तमान मेयरले पनि त्यो गर्न सक्नुहुन्थ्यो, तर उहाँले चढ्नु हो जसरी पनि हिजै किनेको मेयरहरूको गाडी छँदैछन् किन यत्रो धरान जनताले तिरेको करबाट चाहिँ भन्यो, त्यो 7 लाखको गाडी चढ्नु त्यति आपत्ति होइन होला नि त, अब काममै चलाउने हो त्यो खानेपानीको। भोलि त त्यो 7 लाखको गाडी उहाँ स्वत आफ्नो कार्यकाल पुरा भएर घर फर्केपछि त त्यहीँ रहनेछ, आउने कार्यकालको मेयरले वा त त्यहाँका कर्मचारीले या त त्यहाँका हाकिमले नै चलाउने हो, र उहाँले त्यो 7 लाखको गाडी चढ्नु मेरो लागि आपत्ति होइन। करोडको तारा सुब्बाले गाडी किनेका थिए हामीले बुझेका छौँ। जस्तो अहिले तपाईँ त पहिले कृष्णनारायण पलिखेको आन्दोलनमा नि खुब हिँड्नुभयो, के लाग्छ त्यति बेला यो खानेपानीको विषय सर्दु जलाधारको विषय थप प्रश्न पारिदिनु न, यो त अब जनताले चाहिरहेछन्। हजुर, हुन त त्यो कृष्णनारायण पालिखे अब अहिलेको पूर्व मेयर मनोज प्याङ्गोको समयको उहाँ उपमेयर पनि हो एमालेदेखि, उहाँ कस्तो विचारको थियो हुनुहुन्थ्यो भने निष्ठा भावनाको मान्छे थिए उहाँ कृष्णनारायण पालिखे। उहाँ भन्ने जनताले तिरेको यो सुख आन तिरेको पैसाले खाजा पानी पनि खानु हुँदैन, यो तेलहरू चलाउने गाडी घोडामा सीमित खर्च गर्नुपर्छ, के अरे यो त्यहाँभन्दा खर्च गरियो भने हामीलाई पाप लाग्छ भन्ने, अनि जति अहिले खाजा चल्दैछ हाम्रो यहाँ यो खाजा हटाएर चियापान हटाएर घरदेखि लिएर खानुपर्छ या दोकानमा आफ्नो पकेटको पैसाबाट खानुपर्छ, हामीलाई तलब भत्ता पाएको छौँ त्यसैदेखि खाने हो भनेपछि कृष्णनारायण पलिखेसँग उहाँको धेरै विवादहरू बढ्दै गइसकेपछि उहाँले सहन्न नसकेपछि अनि उहाँले 1 वर्ष कार्यकाल बाँकी रहँदाखेरि कृष्णनारायण पालिखेले राजीनामै दिनुभयो। राजीनामा दिइसकेपछि उहाँ एकदम निष्ठा भावनाको थियो, अब धरानमा यो लाउरेको सहर हो, लाउरे जान्दैन, केही पनि राजनीतिक चेतना छैन, र विदेश गएर आएर यो धरान बनाएको हो, यो घरहरू यहाँको सहर बनाएको हो भनेपछि लाउरेलाई एउटा जनसरकार मञ्च चाहिँ उहाँले सुरु गर्नुभयो, र उहाँले त्यो दर्ता गरेर सुरु गर्नुभएपछि लाउरेहरूलाई र हामी जस्तो गैर लाउरेहरूलाई बटुलेर सम्झाउनु थाल्नुभयो, ए साथी हो
तिमीले 20 वर्ष बसेको पल्टनमा बसेको घर बनाएको छौ एउटा यो घर पनि यिनीहरूले लान्छ अब राजनीतिक चेतना माथि उठ्नुपर्छ तिमीहरूमा पनि त्यो बन्दुक समायो 15 वर्ष 20 वर्ष त्यसले गर्दा अब राजनीतिक चेतना पनि तपाईँहरूको बढाउनुपर्छ यिनीहरूले अब लुट्दैछ बिस्तारो हेर कर बढिरहेको छ यसरी सर्दु जल्दार क्षेत्रको इतिहास मलाई थाहा छ किनभने म त्यहाँका उपमेयर थिएको कार्यकालमा मलाई यथार्थ जानकारी छ साथी हो अब त्यो सर्दु जल्दार रोक्ने कि नरोक्ने भनेपछि रोक्नुपर्छ भनेपछि त्यो रोक्नलाई के गर्ने त भनेपछि सबैलाई हामीलाई त थाहा छैन सबै भयो मलाई थाहा छ किनभने म धरान नगरपालिकाको त्यतिखेरको उपमेयर हुँ त्यो कुराहरू नै मैले सहन्न नसकेर मैले राजीनामा दिएर निस्केका मनोज म्याङ्गोसँग र उहाँले के भन्नुभयो भने सर्दु जल्दार क्षेत्र सबै सत्तापट्ट भरान पाइसकेर त्यहाँदेखि उठाएर बयरवनदेखि लिएर बेलबारी कानेपोखरीकै आसपासमा उहाँहरू गइसकेका हुन् तर यिनीहरूले यहाँ के गरे त यो नेता र स्थानीय सरकार मालपोत मिलेर उनीहरूको लगतकत्ता गरिएन लगतकत्ता गरिएन उनीहरूको विचार चाहिँ पछि यही बेच्ने नै थियो उहाँहरूको त्यो धनीपूजा कायम रहेपछि अब त्यो धनीपूजा कायम रहेपछि ऊ मालिकै रहन्छ बेच्नेले जानेर सानो रकममा किन्ने माफियाहरू उनीहरूको डेढा सोद्धै गएर त्यो बस्तीमा जो जो अब बेच्न नपस्ने अब अस्वस्थताको रहिरहन्छ उसले बेच्छन् भनेर ती जग्गा धनीहरू चाहिँ दुईतिरै धनी पूर्जा भयो उहाँ पनि सट्टापट्टामा पनि भए यहाँको पनि लगतकट्टा गरिएन त्यसले गर्दाखेरि हुँदै गर्दाखेरि यहाँ माफियाहरू जगत जग्गा खरिद बिक्री गर्ने माफियाहरू जगत दलवालहरू पसेर यी बाटोहरू बनाउनु थालिएपछि ओ साथी हो भन्नु थाल्नु हजुर भन्नु सबैले अब रोक्नपर्छ भनेपछि रोक्ने आदर चाहियो लु मै अगाडि भने त भनेर उहाँको टिमलाई लिएर यहाँका मालपोत यहाँका वन कार्यालय इनारुवा सबै धाएपछि प्रमाणहरू दिइएन नदिएपछि उहाँले के भन्नुभयो भने लो अब यसको प्रमाण खोज्नलाई 5-6 महिनै लाग्छ अब काठमाडौँ जानुपर्छ हामी भन्नुभयो त्यस बखत अनि अब काठमाडौँ जानलाई बस्नलाई 2-3 महिनाले त आर्थिक सहयोग चाहिन्छ आर्थिक जुटाउनु पऱ्यो हामीले साथी अब के गर्ने त घर दैलो गर्ने कि कसैले डोनर गर्नु सकिन्छ कि 2-4 लाख भनेपछि कोही व्यक्तिले 12 लाखसम्म दिएको छ यसको लागि लाउरेमा अहिले उहाँ दिवङ्गत हुनुभयो यहाँ 50,000-20,000 दिन नदिने लाउरे त छँदै छैन यसको मुद्दाको लागि उहाँ काठमाडौँ जानुभयो अहिले दुईटै मान्छे मरेर जानुभएको उहाँको साथमा नन्दबहादुर क्याप्टन नन्दबहादुर राई र टङ्कबहादुर राई उहाँहरू 3 जना काठमाडौँ गइ जानुभयो र 3 महिनासम्म बसेपछि ती प्रमाणहरू चाहिँ उहाँले निकाल्ने सफल हुनुभएपछि यहाँ आइसकेपछि जनसरकार मञ्चमा ठुलो छलफल भइसकेपछि नगरपालिकालाई मालपोतलाई अब यहाँका वन कार्यालयलाई त्यो प्रमाणहरू दिइसकेपछि अब हामीले मुद्दा लाउनुपर्छ भनिसकेपछि सर्वोच्चमा गएर मुद्दा लाउनुभयो उहाँहरू गइसकेपछि ती मुद्दाहरू पछि स्टे अर्डर सुरु भएपछि यो प्लटिङवाला माफियाहरू चाहिँ बन्द भएपछि जनसरकार मञ्च भत्काउने कामहरू कृष्णनारायण पालीले कहाँ छ मार्नुपर्छ भनेर त्यो सर्वसाधारण व्यक्तिहरूलाई त्यो गरिबहरूलाई खाना दिएर यसो मासु भात दिएर ल्याएर खेद्ने काम गरियो तर त्यति पनि हामी सम्पूर्ण उठ्यौँ त्यतिखेर पनि प्रतिकार गर्नको लागि थाना भयो इनारुवा गई भयो हुँदै हुँदै गएर पछि सबैले बुझ्न थाल्यो घरानी जनताले एहे यहाँ त यस्तो पो थियो रहेछ त्यो त जलधारी क्षेत्र पो रहेछ त हाम्रो खानेपानीको मुहान क्षेत्र भइसकेको रहेछ भने यत्रो कृष्णनारायण पालिखेले उहाँलाई यो प्रमाणहरू थियो रहेछ थाहा थियो रहेछ उहाँ त एउटा महान व्यक्ति हुनुहुन्थ्यो रहेछ अब साथ दिनुपर्छ भनेपछि जब स्टे अर्डरको पछि सबै धरानीहरू सजग हुन थालेपछि यिनीहरूको यहाँ केही लागेन र त्यही कारणले आज कृष्णनारायणको पालिखेको कारणले गर्दा अरे आज हामीले यो सर्वोच्चमा विचारविहीनमा छ यो सर्दु जल्दारको मुद्दा अब भोलि के हुने हो जनताको पक्षमा हुने हो कि व्यक्तिको पक्षमा हुने त्यो सम्मानित अदालतको ठाउँमा उहाँको विचारमा छ या विचारले गर्ने हो या त जनताको पक्षमा गर्ने हो उहाँहरूलाई लाग्छ जनताकै पक्षमा गर्नुहुन्छ यत्रो जलधार क्षेत्र हो भोलि यो जलधार क्षेत्र चाहिँ यहाँ व्यक्तिको भयो भने धरानी जनताको ठुलो यहाँनिर एउटा काकाकुल भएर मर्ने अवस्था हुन्छ यहाँको पिसाब पिसाब गरेको ठाउँहरू हरेक मुतेको सबै हामीले खानुपर्छ धरान जनताले र त्यो नहोस्
सर्वसाधारणलाई पनि म आग्रह गर्न चाहन्छु सत्य तथ्य बुझेर तपाईहरुले पनि भोलि सुनाई गर्नु होला बारबार तपाईले अड्काइ राख्नु भएको छ र आज वृक्षारोपण गर्नु पनि मेयरहरुको सम्पन्नको अभियानलाई भनेको मिल्नु आज धरानी जनताले जुट्नु भनेको नै कृष्णनारायण पालिखे नै हो भन्न चाहन्छु जस्तो कृष्णनारायण पालिखेले चाहिँ त्यो बेलामा अलिक बुझ्ने गरेर भन्दिनु न के भएर राजीनामा दिनु भएको रहेछ मैले अघि पनि तपाईको मिडियामा भन्नुभयो तपाईले बुझ्नु भएनछ उहाँ हुनुहुन्थ्यो निष्ठा व्यक्ति भ्रष्टाचार गर्नु हुँदैन जनताले तिरेको करको पैसा बिना आवश्यक अनावश्यक खर्च गर्नु हुँदैन काममा मात्रै खर्च गर्नुहुन्छ भने मनोज म्याङ्गोहरू चाहिँ खानुपर्छ पार्टी भोज भतेर खानुपर्छ माथि पिकनिक जानुपर्छ यो पैसाले ठाउँ ठाउँ हामी सरकारी गाडी छँदैछ भन्नुहुन्थ्यो उहाँहरू मनोज म्याङ्गोको समयदेखि नै गाडी सुविधा मिलेको ध्यानबहादुर चाहिँ बिचरा पैदलै हिँडौँ उहाँको समयमा कर उठ्दैन थियो केही थिएन र पैदल हिँड्नुभयो उहाँ बिना तलब सुविधा भत्ताको मेयर हो उहाँलाई सम्मान गर्छु आज मरेर जानुहुन्छ उहाँको भिजनहरू थुप्रै छ धरानमा ट्रेनहरू बनाउने उहाँ आफै इन्जिनियर थियो विज्ञ मान्छे हुन्थ्यो र ट्रेनको सुरु भयो 60-40 कुराहरू सुरु भयो ध्यानबहादुर राईले गर्नुभयो अब जनता 40 नगर 60 पिच गर्नुपर्छ थोरै जति हाम्रो धरान नगरको सम्पत्ति छ धान्न सक्ने जति भनेर सुरु गर्नुभयो र त्यही ठाउँ भनेर लुट्नुपर्छ भन्ने कुरामा उहाँ टाढा हुनुहुन्थ्यो त्यसले गर्दाखेरि आफ्नो कार्यकाल नै पुरा नगरी उहाँले राजीनामा दिनुभयो सँग मिल्ने थियो भने उहाँ पनि धमाधम पैसा कमाउँथ्यो यहाँ त कमाउने ठाउँ त त्यो सिधा छैन घुमौरो तरिकामा त विभिन्न यहाँ रहेछ त भन्ने बुझिन्छ व्यक्तिको काम गरिदिएपछि कडरो आउँदो रहेछ र यही कारणले उहाँले राजीनामा दिनुभएको जस्तो अहिले मेयर साम्पाङ पनि त्यो अभियानमा त जोडिनु भएको थियो अरे भन्ने पनि सुनिन्छ के छ त्यो बारेमा अलिक प्रश्न भयो जब वर्तमान मेयर हर्क साम्पाङ ज्यू चाहिँ त्यतिखेर उहाँको मूलवासी सञ्जाल भन्ने उहाँको सानो संस्था थियो उहाँले त्यो मूलवासी सञ्जाल चलाउनुहुन्थ्यो मूलवासी एकता सञ्जाल पछि उहाँले फेरि उहाँको एउटा टेम्पू व्यवसायको अध्यक्ष पनि हुनुहुन्थ्यो हर्क साम्पाङ पछि उहाँले राष्ट्रिय एकता सञ्जाल बनाउनु भयो त्यो बेला अनि गम्भीर उहाँले एक्लै कराई हिँडेको देखेपछि यसो दुई चारजना जनसरकारमा त सत्य पक्षलाई त भिड थियो मान्छे त्यतिखेर त्यहाँ हाम्रो प्रस्ताव आयो कृष्णनारायण पालिखेले नै धरानमा एउटा हामी मैले देख्दैछु एउटा इमान्दारी नै होला कि पछि त के छ अब एउटा यङ पनि छ उसको अहिले हेर्दाखेरि त्यो मान्छे हाम्रो सञ्जालमा हामीसँग आयो भने बोलाउँ हाम्रा संस्थालाई स्वीकार्छ भनेपछि लु बोलाउँ भन्ने निर्णय भइसकेपछि हर्क साम्पाङलाई बोलाउने निम्तो गर्ने निर्णय भएपछि उहाँ आउनुभयो आइसकेपछि केही महिनापछि उहाँ सँगसँगै काम गर्दै गएपछि के निर्णय आयो भने त्यतिखेर एसियाली विकास ब्याङ्कको विरुद्धमा आन्दोलन थियो यो एसियाली विकास ब्याङ्कको ऋण स्वीकार्य छैन जनतालाई यदि स्वीकार छस् भने तैँले कोसीबाट दीर्घकालीन के अरे मुहानदेखि पानी ले यो यहाँको स्थानीय खोला तल जङ्गलको पानी यो अल्पकालीन पानी नले यो 10-15 विकेले भनिरहेको छ त्यतिपछि सकिन्ने यो किनभने 2,17,000,000,000 भनेको त मेलम्चीको हाराहारीको बजेट हो त्यसले गर्दाखेरि अहिले त्यो पनि अलिकति भने मैले तपाईँलाई हामीले आन्दोलन गर्दै गर्दाखेरि जस्तो अहिले राज पोखरेल जस्तै त्यतिखेरको कार्यकारी भनेको दीपक श्रेष्ठ हुनुहुन्थ्यो उहाँले चताराको अध्ययन गर्नुभएछ त्यही जनसरकार मञ्चमा भित्री रूपमा आउनुभयो उहाँ कर्मचारी हुनुहुन्थ्यो यता राजनीति पक्ष चाहिँ अब ल्याउनुपर्छ भन्नेमा उहाँको जागिर जान्थ्यो भित्री रूपमा आएर के भन्नु भने 92 कोसीदेखि म पानी ल्याइदिन्छु मलाई जिम्मा दियो भने भन्नुभयो त्यो बेला त्यहाँ भनिसकेपछि यहाँको त 32 पुग्छ यो 2,17,000,000,000 पैसा कहाँ लाउँछ यिनीहरूले भनेर भन्नुभएपछि आन्दोलन झन् चरम रूपमा चर्किन थालेपछि त्यहाँ पनि घुसपैठ थियो रहेछ गएर दलहरूलाई सुनाएछ दीपक श्रेष्ठले यो गरेपछि आन्दोलन चरम रूपमा अब चर्किन थाल्यो भनेपछि उहाँलाई रातारात सरुवा गरियो राति दीपक श्रेष्ठलाई फेरि हामीले आन्दोलन गरिसकेपछि उहाँलाई ल्याइयो फेरि फिर्ता बोलाएपछि त्यो ताला मारेको थियौँ ताला खोल्यौँ हामीले खानेपानीको ताला खोलिसकेपछि फेरि एक हप्तापछि दीपक श्रेष्ठलाई पठाएछ नै पठाइसकेपछि हुँदै हुँदै जाँदा अब यिनीहरूले स्वीकारिसकेका थिए हाम्रो भनाइ थियो कोसीदेखि लिए छोरा नातिलाईसम्म ढुक्क हुन्छ यो कालीन मुहान यो अल्पकालीन यहाँका भूमिगत पानी ननिकाल्यो यो वेलको पानी भनेर मात्रै भनेर हामीले
त्यस अभियानमा हर्क साम्पाङ पनि अनि उहाँको नेतृत्वमा उहाँ जोडिनु भएको थियो यो खानेपानीको आन्दोलनमा. त्यही एसियाली विकास ब्याङ्कको ऋण नलिई यदि लिएको खण्डमा दीर्घकालीन मुहान चतरादेखि लिए भन्ने बारेमै नै उहाँ पनि उहाँको आवाज पनि थियो र उहाँको पछि हामी थियौँ. हवस् सर, हवस्, धन्यवाद. तपाईँको कोसी आवाजले पनि फेरि मलाई लगातार राख्ने भयो र मैले जानेर हिजोदेखि भोगेर धरानमा के भइरहेको छ भन्ने आज देश विदेशको मलाई चिन्नुहुने महानुभावले हेर्नुभएको छ भने र कसको पालादेखि यो सर्दो जलधार यो रोक्ने क्रम भएछ र कसले गर्दाखेरि भएको रहेछ भन्ने पनि बुझिदिनु हुन भन्दै तपाईँहरूको मिडियामा र सरप्राइज पनि गरिदिनुहोस् देश विदेशदेखि यहाँहरूको मिडियालाई भन्दै बिदा हुन चाहन्छु. धन्यवाद, नमस्कार. किनभने यहाँ रोजगार छैन, रोजगार भए अब अन्य हाम्रो विकसित मुलुक जस्तो त्यहाँ अब त्यहाँ उसले महिनाभरि काम गर्थ्यो तलब पाउँथ्यो. हाम्रा ती शुल्कहरू तिर्नलाई हाम्रो त्यो कुनै मुस्किल थिएन. हाम्रो देश भनेको अहिले विदेशी छोरा छोरीहरू विदेश गएर त्यो रिमिटेन्सले हामी सुकिलो मुकिलो भएर हिँडेका छौँ. यस्तो अवस्थामा भन्नु राम्रो हो, तर तपाईँहरूको दलले हिजो हामीले जबरजस्ती कृष्ण नारायण पालिखे जनसरकारको अध्यक्ष हुनुहुन्थ्यो त्यहाँदेखि हामीले आन्दोलन गर्दै आउँदा हर्क साम्पाङलाई हामीले बोलायौँ त्यो जनसरकार मञ्चमा. उहाँलाई बोलाइसकेपछि आएपछि दीर्घकालीन खानेपानीको संयोजक बनाएर उहाँलाई यसको आन्दोलनमा हामी उत्रियौँ, हर्क साम्पाङको पछि पऱ्यौँ हामी. किनभने कृष्ण नारायण पालिखे उहाँ अलिक बुढो मान्छे पनि हुनुहुन्थ्यो तर विज्ञ हुनुहुन्थ्यो. त्यसले गर्दाखेरि हर्क साम्पाङले आन्दोलन गरेको हामीले पनि भनेका हौँ र आज त्यो बाध्यतावश चाहिँ यो 5,000 बढाउने कारण चाहिँ तपाईँहरूकै पालामा भएको. त्यसले गर्दाखेरि त्यो पैसा कहाँदेखि आउने त अब ऋण तिर्नको लागि हो यो बढाउने हजुर. भोलि यदि एसियाली विकास डेभलपमेन्टको पैसा ऋण तिरिसकेपछि सो त यो पैसा फेरि अब यो धारा जोडानहरू घट्छ, यो बढ्दैन, यति विश्वास गर्नुहोस्, यो ग्यारेन्टी हो. त्यो पैसा सकिएपछि फेरि हिजो खानेपानीको 4,040 थियो जो खानेपानी संस्थान हुँदाखेरि जब मर्ज भइसकेपछि 15,000 तिलक राई 15,010 रुपियाँ बनाउनु भयो. त्यसको आन्दोलन हामीले नगरेको होइन, गरेकै हौँ. र उहाँले त त्यो कुरो भन्नु भएन त्यतिखेर. हामी आज मर्ज गरेँ मैले एसियाली विकास ब्याङ्कको पैसा यति आजै बाँकी छ भनेर भन्नु, जब मेयर साम्पाङको कार्यकाल आइसकेपछि उहाँले यसरी खुलासा गर्नुभयो अब तिर्नुपर्ने. हिजो उहाँहरूले स्वीकारेका ऋण त मैले तिर्दिनँ भनेर धर पाइँदैन होला भनेर भनिराख्नु भएको छ र त्यही कारणले यो ऋण चुक्ता भइसकेपछि म के भन्न चाहन्छु भने तमाम जनतालाई यो शुल्क यो 20,000 15,000 हुँदैन. फेरि हिजो खानेपानीले गरिराखेका भन्दा त केही होला, किनभने सहरमा अब धरानमा बढ्दो जनसङ्ख्याको चाप छ, घरधुरी बढेका छन्, त्यसमा कर्मचारी पनि बढाउनु पर्ने आवश्यक पर्छ, त्यसमा अब धारा जोडानहरूदेखि लिएर रोडमा पाइप पनि किन्नु पर्ला, मेटेरियलहरू इत्यादि. तर यो 15-20 हजार चाहिँ हुँदैन, कमी हुन्छ. तर यो ऋण मेयर साम्पाङको समयमा सकिन्छ सकिँदैन यो चाहिँ म भन्न सक्दिनँ. 2030-31 भनेका छन् होइन हिजोमा यो ऋण तिरिसक्नुपर्ने एसियाली विकास ब्याङ्कको, सायद मेयर साम्पाङको समयमा सकिँदैन. त्यसले गर्दाखेरि अहिले भर्खर 72 घन्टा भित्रमा मूल्य साबित नै कायम भएन भने होइन उहाँहरूले बढाएको चाहिँ सही हो. अहिलेको वर्तमान मेयरले बढाएको चाहिँ सही छैन भन्नु त मिल्दैन पनि त होला नि. उहाँहरूले बढाएको चाहिँ सही हुने उहाँहरूको समयमा धरानी जनता एक ठाउँ छ, एक ठाउँ छ सत्यको लागि. तपाईँहरू दुई तिन सय मान्छे भेला भयो भने जनताले निगरानी गरिरहेको छ सत्य कुरालाई, जनता उठेर तपाईँहरूलाई जवाफ गर्नेछन्. किनभने अबको तपाईँहरूको त्यो गफले भाषणले तपाईँहरूले भोट पाउँदैन, तपाईँहरूले कर्म गर्नुपर्छ. मैले बार बार भनिराखेको छु, तपाईँहरू कर्म काम गर्न चाहिँ लाज हुने, तपाईँहरूलाई अलिकति धुलो माटो लाग्यो भने तपाईँहरू के अरे सानो माग व्यक्ति हुने. यो सोच बदलेर अब तपाईँहरूले कर्म गर्नुहोस् र हिजो तपाईँहरूले बढाएको चाहिँ सही थियो भने आज तपाईँहरूले लिएको ऋण चाहिँ त्यो समयको चाहिँ अब तिर्नको निमित्त आज मेयर साम्पाङले बढाउनु परेको बाध्यता हो भन्न चाहन्छु. तपाईँको घर धरानी हो नि? मेरो धरानी 11 हजुर. तपाईँ भोटर पनि हो? भोटर पनि हो. किनभने हिजो राजनीतिक दलहरूले चाहिँ अब बाहिरका मान्छेहरू यहाँ आएर कराउँछन्, बोल्छन्, उफ्रिन्छन्, यहाँको भोटर पनि होइन, बासिन्दा पनि होइन भनेर चाहिँ भनेको थियो. त्यही भएर मैले सोधेको यसलाई नखान्नु होला है. फेरि यसरी भन्न चाहन्छौँ, मेरो घर चाहिँ पोखोली फलो खोटाङ चिप्रिङ हो. अहिले खोटाङ गाउँपालिका वार्ड नम्बर 5 भएको छ मेरो जन्म थलो.
68 सालमा म यहाँ धरानमा बसाइ झरे म अरबमा काम गर्ने मान्छे हो एउटा खाडी मुलुकमा र काम गरेर केही त्यो जो गरेको मेरो क्षमता अनुसारको त्यो रकमले चाहिँ मेरो आफ्नो क्षमता अनुसारको झुप्रो बनाएर बसेको छु र अहिले कर्म गरिरहेको छु काम गरेर खाइरहेको छु त्यसले गर्दाखेरि म धरानभन्दा बाहिरको होइन आज र योभन्दा अस्तिको 79 चुनावमा मेयर साम्पाङले मलाई उहाँको टिमबाट वडा अध्यक्षको प्रस्ताव गर्नुभएको तर म केही अब मेरो पारिवारिक र म किनभने कृषि एउटा बङ्गुरहरू भैँसीहरू पाल्ने भएकोले म अलिकति मेरो समय पूर्ण दिन नसक्ने भएकोले त्यतिखेर अस्वीकार भएर बबिता राईलाई उठाइयो त्यतिखेर र म अब यहाँको मतदाता भइसकेपछि म धराने नै भन्नु मिल्छ हजुर र भन्नु मिल्छ र म अर्को कुरा के भन्नु पनि चाहन्छु म त के अरे खाँटी कुरा पनि गर्छु म किनभने त्यो कसैले दिएर खाउँला भन्ने अहिले हर्क साम्पाङ मेयर हुनुभयो ठिक छ अहिले पनि हर्क साम्पाङ मेयर भयो म हामीलाई के अरे पुरानो टिमले केही दिन्छ र खाउँला भन्ने आशा पनि छैन तर यो सत्यलाई हामीले साथ दिने छौँ दिइराखेको छौँ र दिन्छौँ पनि हामी सत्य बोल्छौँ हामी कसैले ललिपप देखाएर तँलाई यो मिलाइदिन्छौँ तेरो छोरा यहाँ लगाइदिन्छौँ भनेर त्यो राजनीति नगर्नुहोस् पनि अब हुँदैन पनि त्यो राजनीति तपाईँहरूको टिक्दैन पनि भन्न चाहन्छु धन्यवाद ल यहाँहरूको मिडियामा आज मेरो यो वृक्षारोपण कार्यक्रममा मेरो आफ्नो भनाइहरू राख्न दिनुभयो र आज देश विदेशमा मेरो शब्दहरू मेरो विचारहरू मलाई चिन्नुहुने महानुभावज्यूहरूले हेरिराख्नु भएको होला र यसमा धरानमा हाम्रा मिडियाकर्मी भाइ बहिनीहरूलाई सक्दो तपाईँहरूले सब्सक्राइब गरेर तपाईँहरूले सहयोग गरिदिनुहोस् पनि भन्न चाहन्छु नमस्कार यहाँहरू हेरिरहनु चाहन्छु धन्यवाद